वेलकम ब्याक टु अ ब्रान्ड न्यू भिडियो बिजे ब्लग्स होइन आज चाहिँ चलाउँदै स्टार्ट गरेको छु ब्लग होइन अनि म चाहिँ अहिले यता के भन्छ यसलाई फलान जाने बाटोतिर थिएँ टक्क लगाएर ब्लग पनि स्टार्ट गरिदिउँ भनेर ब्लग स्टार्ट गर्दैछु है घरि चाहिँ जोडिदिन्छ सो त्यही हो सबैजनालाई मनदेखि नै स्वागत छ मेरो नयाँ च्यानलमा ए बोल्दै चलाउँदै यस्तै हुन्छ क्या सो सबैलाई मनदेखि नै स्वागत छ नयाँ ब्लगमा नयाँ दिन नयाँ सुरुवात होइन दिनको सुरुवात चाहिँ भइसकेको छ केटा हो अब दिनको सुरुवात भन्दा नि यहाँ दिउँसो भइसक्यो एक दुई भइसक्यो होइन अनि टक्क अहिले चाहिँ म मोटे दाइकोमा जान लागेको मोटे दाइकोमा गएर के हुँदैछ बाइक होइन हेर्नु पऱ्यो तपाईँहरूले पनि देखाउनु पऱ्यो भनेर चाहिँ यसो ब्लग गरिदिउँ कि भनेर सोचेको थिएँ है अनि अहिले चाहिँ ब्लग अलिकति निरन्तर आएको छ होइन बिकज अब धेरै प्रब्लमहरू छ क्या अहिले अनि त्यो प्रब्लमहरू फेस गर्दैछु अहिले त्यही भएर चाहिँ अलिक टेन्सनमा छु केटा हो होइन यस्तै हो पछि अब भनौँला नि त्यो कुराहरू होइन भइसकेपछि भनौँला नि त होइन त्यही हो अहिले चाहिँ म जाँदैछु बाटोमा होइन मजा आइरहेको छ चलाउँदाखेरि एकदमै यसरी आनन्दले यता चाहिँ हाम्रो यो के भन्छ सिक्ने ठाउँ जनामा आएको थिएँ त्यही अहिले उता गएर भेटौँला है लामो कुरा नगर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज यु सब्सक्राइब माई च्यानल अझै माथि बढ्नुपर्छ हामीसँगै होइन हामी चाहिँ मोटर दाइको आइसकेको छौँ अनि हेर्नु सक्नुहुन्छ आज चाहिँ अलिक खाली खाली छ अनि हाम्रो बाइक चाहिँ इट्स बिङ रेडी टल्केको कत्र टल्किरहेछ अनि रुपेश केटाहरूले टल्काइरहेछ यहाँ रुपेश अमित बु मान्दैन त ल डिस डिस ल हामी टल्किरहेछ त न हो यस्तै टल्काउनु भनेको मैले पहिला नि अब टक्क चेन स्प्रे हालिदिँदा नि होइन अझ हुन्छ नि त सही हो स्टार्ट गर्दैछ डिबी नै हालेछ है फेरि डिबी छ त्यहीँ म त्यहाँ बसिसक्यो दाइ सही वान एक्समा राम्रो देखिन्छ 0.5 अलिकति मधुरो देखिन्छ कालो देखिन्छ वान एक्समा गरेर आज आजको दिन यस्तै छ घामसम्म अलि लाएन तर हप्प चाहिँ हप्प भइरहेको छ झन् अघि पाइट लगाएर आएको गर्मी भन्छ यार स्टार्ट हुँदैछ आमा धेरै पछि यो साउन्ड सुन्न पाएको छ केटा हो हामीले सुनाइदिए मात्रै देख्छु तपाईँहरू नजिक लगेर टिभी हाल्दाखेरि चाहिँ मिठो आइरहेको छ आवाज यो सामान चाहिँ नयाँ नयाँ छ टल्किरहेको छ सेतो सेतो होइन क्या गर्मी भयो कि त्यता अनि त्योहरू यसो यता रोपतिर आएको तपाईँहरू यसो देखाम कि भनेर होइन टाउकै अर्थ त यसरी त्यो बाइक बन्दैछ होइन अब अरू कामहरू पनि छ हाम्रो आज बाइक बन्दै गर्छ होइन त्यस खुसी लगाइरहेको छ बाइक बनेको देखेर गन सेल केटा हो बाइक अनि सेल हामीले नयाँ हालिसकेको छ अहिले चाहिँ यस्तो हेरेको छ झन् जानु ले यस्तो देखिरहेको छ नयाँमा पहिला यो यिनीहरू पनि पहिला यस्तै टल्किन्थे ठिलेक्क टल्किन्थ्यो अहिले घाम पानीले गर्दाखेरि खायो तर राम्रो देखेको हेर यताको यो फेयरिङहरू चाहिँ दुइटापट्टि येल्लो हो अरू सबै वाइट छ क्या राम्रो देखिरहेछ ओभर मिठो टल्किँदैछ गर्मी भएर हैरान छ अनि अझै आकाश सुता लेखमा गएर मलाई यहीँ छोडेर होइन म यहीँ बस्छु केटा हो गर्मी छ कता जाने होइन आई अब कुराहरू पनि कोही छैन यस्तै छ जिन्दगानी
एक्लोपन धन्दा युट्युब छ र त फेरि छ र होइन म ब्लग बनाउँदै जता नि पुग्न सक्छु होइन जस युट्युब भनेको मेरो ह्याप्पिनेस हो कि आफूले आफूले ह्याप्पी हुने ठाउँमा होइन काम गरेँ अथवा केही गरेँ भने त्यो काम बवाल हुन्छ भने मैले सुनेको थिएँ बवालै भइरहेको छ तपाईँहरूको माया र सपोर्ट पाइरहेको छु होइन यसरी त के भन्ने हो र त्यही हो फिटिङहरू चाहिँ यताको यताको भइरहेछ होइन केटा हो यसको चाहिँ ग्राफिक्सहरू सब यस्तो भएको छ यहाँ यस्तो भयो अगाडिको पनि हेर्न सक्नुहुन्छ ग्राफिक्स फेरि यस्तो भइरहेको छ सब यो घाम पानीले खायो कोतारियो यहाँ यस्तो भयो यहाँ पनि यस्तो दागहरू थियो यो अलरेडी यहाँ टड्कै पर्न लागेको छ यस्तै छ जिन्दगानी छ कहिलेङ्गी यो हो सिक्सको हेलेङ्गी ल सक त घटाएन है पछाडि गए टेन्सन हुनुभयो मलाई हाइटले धोका दिनुभयो यार हाइटले धोका दिने भयो मलाई झन् यो टाइट पाइट लाउँदा त स्कुल नै धान्न गाह्रो हुन्छ अब कत्रो ट्र्याक मात्रै लाग्यो नि बरु सधैँभरि जिन्दै गर होइन यस्तो बाइक चलाउनु भयो भन्छ नि अलिअलि भए पनि उस हुन्छ नि त कम्फर्टेबल हुन्छ नि त हल्का लगाएर धान्ने बेला नि यहाँ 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 दियो होइन पाइट लाग्यो भने त गाह्रो हुने कि ढललाई त्यो कि स्ट्यान्ड सानो भएको हो कि बाइक अग्लो भएको र ए उता हालेकै छैन रहेछ त माथि हालेकै छैन रहेछ होइन कालो चाहिँ खाँदै दुध्चा चाहिँ खासै खाइन्न मैले दुध्चा खाएर धेरै ग्यास्ट्रिक हुन्छ मलाई चाहिँ पहिला कस्तो हो थियो भन्दाखेरि खाजा साना खाना साना केही पनि नखाने अनि चिया मात्रै दुध चिया मात्रै खाने अरू केही पनि नखाने गरिदिन्थेँ त्यति बेला चाहिँ मलाई यो अन्डाको इन्फेक्सन भयो थियो ल अब केयर नगर अब यत्तिकै बसेको भए त लाइक क्यान्सरै हुन्थ्यो होला तर भनौँ न साह्रै देखेर हस्पिटल गएपछि अनि त्यो थाहा भएको क्या अन्डाको इन्फेक्सन भयो भनेर जस्तो तपाईँहरूले पनि केयर गर्नु आफ्नो खाना साना खानु होला होइन टाइममा खाना खाजा खानुपर्छ यस्तो हुन्न अनि बल्ल है एउटा टिप्स तपाईँहरूको लागि जस मेरो जीवनमा भोगेको कुराहरू मैले गल्ती गरेको कुराहरू होइन त नि अनि बाइक चाहिँ बनिरहेको छ केटाहरूले उहाँ बनाइरहेको छ मिठो दिइरहेको छ बाइक चाहिँ अलि अग्लो भएको छ क्या बाइक चाहिँ खै किन कसरी केही थाहा भएन कसरी अग्लो भयो मेरो हाइटले अलिकति भ्याउँदैन अझैले चाहिँ भ्याउँछ भ्याउनु त अलिकति अझै चाहिँ मभन्दा अलिकति अग्लो छ त्यहाँ भ्याउँछ अघि त्यहाँ ए एजे चलाएको थिएँ हुन्छ त हुँदै थियो त्यो तर घुमाउने बेला अलि यस्तो यस्तो भएको क्या नि यहाँ गरेको त कस्तो खुट्टा दुखिरहेको थियो मेरो अनि यो पाइट लगायो भने पनि अलिकति गाह्रै हुँदो रहेछ कि मलाई अनि आज दोहोरो लगाएको न फोहोर भइहाल्छ यो पाइट यस्तो पाइटहरू चाहिँ यो बाइक बन्दैछ अरू धेरै कामहरू बाँकी छ बाइकमा अनि जस्तो तपाईँहरूको लागि देखाइदिएको मैले बाइक के हुँदैछ कसो हुँदैछ भनेर देखाइदिँदैछु होइन प्रवेश गर्दैछ केटाहरूले कतिजनाले चाहिँ थाहा पाएँ कि थाहा पाएन होइन नयाँ सिएक्स सिएस मोडल आउँदैछ भनेर एन्ड म त्यो त्यसको फोटो चाहिँ यता साइडमा राखिदिन्छु होइन कस्तो छ तपाईँले हेर्नु मेरो पोइन्ट अफ भ्यू चाहिँ के छ भन्दाखेरि बाइक दामी छ अब हेर्दाखेरि अब चलाएर त कसरी चलाउनु अगस्तमा आउँछ होइन अगस्तमा आउँछ अरे एन्ड मैले चाहिँ यहाँ के अरे यो इन्स्टाग्राममा पासाङकाममा चाहिँ दाइकोमा चाहिँ देखेको थिएँ स्टोरी त्यसमा नि अलिकति एउटा रियाक्ट गरिदिउँ केही न केही भनिदिउँ भनेर चाहिँ यसो भन्न जाँदैछु त्यसो बाइक चाहिँ राम्रै छ मैले पनि सिएक्स नै चलाएको हो सिएक्स 250 एसी एस मोडल चाहिँ मलाई पहिला नि मन पर्थ्यो पढ्न त तर यसपालि चाहिँ 300 एस त्यही पनि अपडेटेड एकदमै बबाल तरिकाले आइरहेछ होइन हेडलाइट चाहिँ आरएमहरूको जस्तो अनि पछाडिको बडी चाहिँ अब के भन्छ त्यसलाई बाहिरको केटिएम होइन जस्तो कि अब दामी छ त्यो बाइक होइन अब आरएमको हेडलाइट भन्न नि मिलेन त्यो त बाहिरकै हेडलाइट हो तर पहिला आरएममा आएपछि आरएमकै हेडलाइट भन्न मि पऱ्यो होइन तर जो बाइक चाहिँ दामी छ ओभरअल हेर्दाखेरि एक्जस्टहरू सबै यताउता दामी छ
अलिकति कस्तो भन्दाखेरि ट्याङ्की अलिक त्यो बाहिर आएको छ नि त, तपाईँहरूले देख्नुभयो होला सिटबाट अलिकति बाहिर आएको छ, अनि त्यो चाहिँ अब त्यो ट्याङ्की बलियो छ भने त इट्स ओके, दामी बवाल बवाल हो त्यो होइन। अब कतै यदि लोटिहाल्यो भने, अस्ति मैले एउटा भिडियो देखेको थिएँ क्या युट्युबमै हो, GR7 अफ रोड ट्रायल यताउतामा जाँदाखेरि चाहिँ भद्रामा पछारेको थियो एकचोटि, अनि त्यो ट्याङ्की चाहिँ फुटेको थियो क्या साइडबाट, अनि त्यसमा चाहिँ अलिकति डिसएडभान्टेज हुन्छ कि भन्ने जस्तो लाग्यो। अब CX ट्याङ्कीको क्वालिटी कस्तो छ मलाई थाहा भएन, त्यो चाहिँ 300S ISC मात्रै थाहा हुन्छ होइन, जस तपाईँहरूको लागि अलिकति यसो इन्फर्मेसन तपाईँले देख्नुभएको छैन, थाहा पाउनु भएको छैन भने चाहिँ अब थाहा पाउनु भयो यो भिडियो मार्फत होइन। हो त्यही हो, जस म पनि यहाँ बसिरहेकै छु के अरे होइन, के भनौँ भनौँ के बोलौँ बोलौँ भएर चाहिँ त्यो भनिदिएको मैले, जस बाइक चाहिँ राम्रै छ, अब रेडमा रहेछ, जस ग्राफिक्स पनि दामी हाल्ने मिल्छ त्यसमा होइन, किन भन्दाखेरि KTMको के भन्छ त्यसलाई, KTMको जस्तै बडी भनौँ न पछाडिको, त्यस्तो दामी छ, बबाल छ, मलाई बबाल नै लाग्यो होइन। अब बाइक आइसी हेरौँला के कस्तो छ, कस्तो पावर छ, पर्फर्मेन्स कस्तो छ, माइलेज कति छ यताउता भन्ने कुरा बाइक आइसी मात्रै थाहा हुन्छ होला, किनभने अहिले खुलाउनु होला सायद कम्पनीले होइन, त्यतिखेर थाहा हुन्छ, जस तपाईँहरूको लागि यसो भनिदिएको मात्रै मैले होइन। अब आइसी मात्रै हेरौँला, चलाउँला, चलाउनु पायो भने होइन, चलाउनु पाएन भने त छुट्टै कुरा हो। त्यही हो, यो कुरामा धेरै नबोला मलाई, अब चाहिँ म चिया खाँदैछु यहाँ गाइज होइन, चिया खाँदैछु टक्क लाएर, पानी पनि पर्न लाग्यो होइन, पानी पनि पर्न लाग्यो सायद, अब म जान्छु कि, अब बाइक पनि अलिअलि काम त छ, हेरौँ अब बाइक के कतिको भइरहेको छ भनेर, अनि त्यसपछि सोचौँला होइन।